पहिलो पटक 5 वर्ष स्थानीय तहको निर्वाचन भएर पनि कार्यकाल पूरा भयो तर त्यसले खासै परिवर्तन ल्याएन त्यो भन्दा अगाडि पदाधिकारी नहुँदा जस्तो थियो त्यो भन्दा बढी ठूलो परिवर्तन केही ल्याएन भयो होला तपाईको चाहिँ पदाधिकारी हुने व्यक्तिहरूलाई उहाँहरूको परिवर्तन आयो होला हैन उहाँहरूको आसेपासे दलाल तपाईको सामान्य ठेकेदारहरू इनेहरूले पनि अलि कमाए होला जग्गा दलाल गर्नेहरूले कमाए होला तर तपाईको चाहिँ आम जनताले महसुस गर्ने गरी परिवर्तन भएन उही सिफारिस दिने काम भए कुनै ठूलो योजना या दीर्घ स्थानीय तह पनि सरकार हो त्यसले तपाईको कुनै दीर्घकालीन योजना बनाएको कहीँ देशभरिमा सुनिएन एमालेले दुई जना मान्छे उठाए मेयर र उपमेयर उहाँहरू दुई जना एमालेको हुनुहुन्थ्यो केशव स्थापित चरेर हिँडेको हिँडै मान्छे हैन त्यसकारणले एमालेका इमानदार कार्यकर्ताहरूले उहाँलाई टेर्ने कुरा भएन उहाँ दसवटा पार्टी चारेर हिँड्ने दसवटा कुरा बोल्ने भएर मञ्चमा कसले क्वेसन गर्यो भने कराते सिकेको छु भन्ने होइन त्यो खालको व्यवहार त्यो खालको क्यारेक्टर भनेको एकदम असभ्य अभद्र एउटा व्यवहार अर्को राजनीतिक रूपमा उहाँको कुनै स्थिरता छैन र उहाँ तपाईँ इमान्दार हुनुहुन्न पोलिटिकल रूपमा त्यस कारणले उहाँ एमालेको हुनुहुन्नथ्यो एमाले उम्मेदवार बनायो प्रधानमन्त्री हुँदा यो देशमा सबै योङ नै भएका हुन् होइन 27-28 वर्षमा मन्त्री भएकै हुन् है महेश आचार्य तपाईँको 28 वर्षमा अर्थमन्त्री पनि भएको परिवर्तन योङले मात्र ल्याउँछ भन्ने चाहिँ होइन फेरि उमेरले परिवर्तन आउनु स्वभावले आउने हो तर फेरि संसारको राजधानी भनेको के हो भने यस्तै यस्तै मान्छे मेयर हुन् मतदातासँग परिचित मान्छे धरानको मेयर चाहिँ है काठमाडौँको मेयर चाहिँ तपाईँको मिडियासँग परिचित मान्छे उहाँ त्यस कारणले काठमाडौँको मेयरलाई चाहिँ आम मतदातालाई हामीलाई मिडियाले चिनाइदियो धरानको मेयरलाई चाहिँ के भयो भने मतदाताले मिडियालाई चिनाइदियो उहाँले भन्दा अझ राम्रोसँग लेखेर घोषणापत्र अरूले नै बनाएका छन् त्यस कारणले अब उहाँ मेयरमा निर्वाचित भइसक्नुभयो यो चाहिँ उहाँको निर्वाचित हुनुभन्दा अगाडिका कुरा हुन् सबै नेपालीलाई चित्त बुझ्ने गरी महानगरवासीलाई चित्त बुझ्ने गरी उहाँले काम गर्नुहुन्छ भने आशा गरौँ आजै उहाँले के भन्नुभयो कसो भन्नुभयो कता भन्नुभयो भन्ने कुरातिर नलागौँ दललाई सराप्ने जसले धेरै सराप्छ उही लुट्ने हिँड्छ फेरि दललाई गाली गर्छ ऊ लुट्ने हिँड्छ त्यस कारणले यो गाली गर्ने मात्र राजनीति होइन गाली गर्ने मान्छे मात्र सध्य मान्छे पनि होइन दललाई गाली गर्ने नेतालाई गाली गर्ने होइन पदमा बसेकोलाई गाली गर्ने मान्छे मात्र ऊ चाहिँ सध्य बाँकी चाहिँ खराब भन्ने त्यो पनि होइन राजनीतिक दललाई जसरी हुन्छ सुधारेर राज्य व्यवस्थामालाई सहज बनाउने र जीवि मान्छेको जीवनवृत्ति चाहिँ सहज बनाउने बाटो बनाउनुपर्छ। दर्शकै नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामीसँग हुनुहुन्छ अधिवक्ता मानव अधिकारवादीका एकजना बुलन्द आवाजका साथ उहाँहरूले धेरै पटक मानव अधिकार सम्बन्धीका धेरै मुद्दाहरूमा उहाँले बहस पनि गरिसक्नु भएको छ भने धेरै ठाउँमा बुलन्द आवाजका साथ देश र जनताको पक्षमा न्याय पनि गरिसक्नु भएको छ। आज हामीसँग हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ इन्द्र अरियाल। अरियाल सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद। मैले पहिलो प्रश्न हजुरलाई कहाँबाट जोड्न चाहेँ भने तपाईँहरू त अब एउटा अधिवक्ता एउटा चाहिँ न्यायालयलाई पनि तपाईँले नजिकबाट हेर्नुभएको छ, स्थानीय चुनाव पनि भर्खर भर्खर सिद्धिएको अवस्था छ, यो स्थानीय चुनावलाई तपाईँले कसरी नियाल्नु भयो, कसरी हेर्नुभयो, यो स्थानीय चुनाव सौहार्दपूर्वक भयो कि भएन? यो पटकको निर्वाचनमा केही हदमा मसलको होइन मनीको प्रभाव रहे पनि अघिल्लो पटकमा जति मनीको प्रभाव रहेको हामीलाई लागेन हाम्रो अनुगमनले। त्यस पछाडि गएर चाहिँ तुलनात्मक रूपमा योभन्दा अगाडि भएका निर्वाचनभन्दा चाहिँ तुलनात्मक रूपमा अलि शान्तिपूर्ण हो, फिजिकल्ली चाहिँ शान्तिपूर्ण हो भन्ने हामीलाई लाग्यो। अब जहिलेसम्म भोटिङ मेसिन आउँदैन त्यो दिनसम्म चाहिँ विभिन्न रूपका धाँधली चाहिँ हुन्छन्, किनभने अब कर्मचारीहरूले इन्फ्लुएन्स गर्न मिल्ने हुन्छ पेपर भोटिङमा है मतपत्रमा ती कुराहरू, कर्मचारीहरू तपाईँको चाहिँ एकवटा दलका भातृ सङ्गठनमा बसेका हुन्छन्, ती विविध कारण सुरक्षाकर्मीले एउटाको समर्थक भइरहेको हुन्छ, त्यस कारणले गर्दा जहिलेसम्म कम्प्युटराइज मेसिन राखिँदैन त्यो बेलासम्म त्यो कम्प्युटराइज मेसिन राख्दा चाहिँ तत्काल प्रभाव पर्दैन, तर अन्य कुराहरूले चाहिँ प्रभाव पर्न सक्ने हुनसक्छ है, टेरर गर्ने कुराहरू लोभ्याउने कुरा। तर यो कम्प्युटर मेसिन नराख्नुन्जेलसम्मलाई चाहिँ मतपत्रैमा पनि आन्तरिक रूपमा पनि काहीँ न काहीँ केही न केही हदमा इन्फ्लुएन्स चाहिँ हुन्छ, तर तुलनात्मक रूपमा यो पटक एउटा चाहिँ निर्वाचन आयोगको नालागीपन देखियो, त्यो तपाईँको चाहिँ मतबदरको कुरा काठमाडौँमै तपाईँको 32 वडामा हेर्दाखेरि 14%, 13%, 15%, 16%सम्म चाहिँ मतबदर भएको छ र त्यत्रा मान्छेहरूको मत खेरामा गयो। काहीँ काहीँ त तपाईँलाई 25,000 जितेको ठाउँमा 34,000 मत पनि भएको छ, त्यस कारणले त्यत्रो मत खेर जाने गरी मान्छेलाई लाइनमा लाउने निर्वाचन आयोगको हालत, हैसियत, उसको योग्यता, दक्षता, क्षमता र उसको दूरदर्शितामा चाहिँ प्रश्न उठ्ने बाटो
एकदमै धेरै धेरै ठाउँबाट प्रश्न उठ्ने बाटो भयो भला उनीहरूले निर्वाचन सके निर्वाचनको परिणाम आयो उम्मेदवारहरूले जिते तपाईको प्रतिनिधि बने आफ्नो चेयरमा बसे तर त्यसले चाहिँ निर्वाचन आयोगको कार्यक्षमता मा क्वेशन मार्क गर्यो र त्यो उहाँहरुको कार्यक्षमतामा कमी चाहिँ देखियो तपाईले यो भन्दै गर्दा जसरी विद्युतीय सिस्टमबाट अथवा डिजिटल संसारमा अहिले आइ सकेको छ यो सिस्टमबाट मत गर्न पाइयो भने चाहिँ यो एकदम स्वतन्त्र हुनेछ निष्पक्ष हुनेछ भन्दै गर्दा हाम्रो देशमा जति पार्टी छन् यति पार्टी भएको देशमा यो सिस्टम लागू होला जबकि यो भन्दा अगाडि पनि एकचोटी ट्राई गर्न खोज्दाखेरि 79 वटा पार्टी मात्रै आटेको भन्ने कुरा छ यसो छ अब त दलहरु केही हदमा मलाई लाग्छ साङ्गुरुदै जाने छन् दलको संख्या घट्ने छ र उम्मेदवार जसले दिया छैन जुन क्षेत्रमा दिया छैन त्यसमा तपाईको चाहिँ अनावश्यक निर्वाचन चित्र चिन्ह राखेर तपाईको मान्छेलाई झुकाइरहनु जरुरी छैन यो पटक पनि तपाईको चाहिँ नउठेको ठाउँमा चाहिँ निर्वाचन चिन्ह नराख्ने भन्दाखेरि एउटा दलले फेरि उसको स्वार्थ हेर्यो अब त्यो स्वार्थले उसलाई काम गर्यो कि गरेन त्यो चाहिँ हामीलाई थाहा भएन तर उसले आफ्नो राजनीतिक अभिष्टका कारणले चाहिँ मतपत्र ठूलो मतपत्र बनाउनलाई प्रोत्साहित गर्यो बाध्य बनायो त्यसकारणले गर्दाखेरि जहाँ चाहिँ जुन दलको उम्मेदवार उठेको छैन उठेको खाली मतपत्र राखेन भने देखि या खाली उम्मेदवारको चिन्ह त्यो निर्वाचन मशिनमा राखेन भने चाहिँ त्यो चाहिँ पुग्छ त्यसले चाहिँ काम गर्छ किनभने 79 भन्दा बढी चाहिँ काइन उठ्या छैन यो चाहिँ किन भएको सर यो जसरी चाहिँ खाली चुनावको जुन चिन्ह राखिएर जुन मत गरिन्छ नि अथवा यो चुनाव चिन्ह जुन राखिन्छ यसको अर्थ चाहिँ के रहेछ कि जनताले एकचोटी बुझ्न पाए हुन्थ्यो नि त होइन त्यो नालायकीपन हो के त्यो केही नि होइन त्यो केही हुँदै होइन आफूलाई सुपेरियर निर्वाचन आयोगले मैले जे गरे नि हुन्छ मैले गरेपछि हुन्छ भन्ने सुपेरियर देखाउने नालायकीपन मात्र हो त्यो तपाईको केही पनि होइन जस्तो मान्छेले गरिरहेको काम चाहिँ अर्काले चेन्ज गर भन्यो भनेदेखि त्यो काम छोड्दैन नि बडो त्यसैमा समातेर संसार बदलिन्छ या सरकार टिकेछ भने जस्तो मेन्टालिटी बनाउँछ नि त्यही बुद्धि हो अरू केही पनि होइन अनि अर्को एउटा यो नो भोटको सिस्टम पनि नेपालमा आइदिएदेखि हुन्थ्यो भन्ने जुन एउटा कुरा छ नि यो नो भोटको सिस्टममा आउनुपर्ने आवश्यकता छ कि छैन यसलाई तपाईले कसरी नियाल्नु यस्तो छ नो भोटको सिस्टम भनेको चाहिँ यो जति उम्मेदवार उठेका छन् त्यो उठेको उम्मेदवार प्रतिको असन्तुष्टि जाहिर गर्ने कुरा हो डेमोक्रेसीको अप्टिमम प्रयोग भनेको नो भोट पनि हो अप्टिमम प्रयोग किनभने भोट चाहिँ उले हाल्नु पर्यो किनभने ऊ एउटा नागरिक हो ऊ भोटर हो त्यसकारणले चाहिँ राष्ट्रको एउटा परिवर्तनका लागि या राष्ट्रका लागि उले कन्ट्रिब्युसन गरे भन्छ अरु देशमा चाहिँ भोट हाल्ने काम चाहिँ उले राष्ट्रलाई कन्ट्रिब्युसन गर्थ्यो हामी कहाँ चाहिँ लाइन लाएर निगाएर दिएको जस्तो गर्छन् है लट्ठी खाँदै जानुपर्छ उसका चाहिँ त्यो पिपुलले उसलाई कन्ट्रिब्युसन गर्यो देशलाई भोट हालेर उसले उम्मेदवार या प्रतिनिधि चयन गरिदियो भन्ने हिसाबले हो अब नो भोटको कुरा हामी कहाँ डराएको भनेको चाहिँ राजनीति गर्ने व्यक्तिहरूको काम कारबाही हामीले हेर्दाखेरि जस्तो अघिल्लो पटक 5 वर्ष स्थानीय तहको निर्वाचन भएर पनि कार्यकाल पुरा भयो तर त्यसले खासै परिवर्तन ल्याएन त्योभन्दा अगाडि पदाधिकारी नहुँदा जस्तो थियो त्योभन्दा बढी ठुलो परिवर्तन केही ल्याएन भयो होला तपाईँको चाहिँ पदाधिकारी हुने व्यक्तिहरूलाई उहाँहरूको परिवर्तन चाहिँ आयो होला होइन उहाँहरूको आसेपासे दलाल तपाईँको सामान्य ठेकेदारहरू यिनीहरूले पनि अलिक कमाए होलान् जग्गा दलाल गर्नेहरूले कमाए होलान् तर तपाईँको चाहिँ आम जनताले महसुस गर्ने गरी परिवर्तन भएन उही सिफारिस दिने काम बाहेक कुनै ठुलो योजना या दीर्घ स्थानीय तह पनि सरकार हो त्यसले तपाईँको कुनै दीर्घकालीन योजना बनाएको कहीँ देशभरिमा सुनिएन त्यसले परिवर्तन ल्याउने आत्मनिर्भरता बढाउने आफ्नो पालिकाको आफ्नो पालिकामा रोजगारी बढाउने होइन अनि तपाईँको आफ्नो पालिकाबाट निर्यात बढाउने आयात घटाउने यी कुराहरू अनि त्यसपछि चाहिँ स्वास्थ्य शिक्षाको सुधारमा पनि अलिकति बुलिङ मात्र देखियो निष्पक्ष देखिएन त्यसपछि न्यायिक प्रक्रियामा पनि तपाईँको चाहिँ न्याय टुङ्ग्याउन सक्ने क्षमताका मान्छेहरू नभएर हो या चाहिँ त्यो इच्छाशक्ति नभएर हो त्यहाँ टुङ्गिएर तपाईँको चाहिँ अदालतमा मुद्दा घटेको पनि देखिएन त्यहाँ टुङ्गिया पनि देखिएन अब त्यो प्रक्रियालाई पनि धेरै क्वेसन मार्क नै छ न्यायको चाहिँ जुन जिम्मेवारी दिएको छ उपमेयरलाई उहाँहरूप्रति पनि यो 5 वर्षको अनुभवले चाहिँ उहाँहरूप्रति पनि क्वेसन मार्क देखायो उहाँहरूको न्यायिक प्रक्रिया कस्तो छ उहाँहरूले आफूलाई कसरी सहज ढङ्गले प्रस्तुत गर्नुभयो कसरी एउटा मिडिएटरका रूपले प्रस्तुत गर्न सक्नुभयो कि सक्नु भएन सर्वस्वीकार्य भयो कि भए सर्वस्वीकार्य नहोला स्वीकार्य चाहिँ हुनुपर्छ क्या होइन ती कुराहरू पनि क्वेसन मार्क नै भए त्यस कारणले गर्दाखेरि नो भोटमा अदालतले पनि एउटा आदेश दिइसकेको छ नो भोटको बारेमा त्यो व्यवस्था गर भनेको छ हजुर तर हाम्रा दलहरू चाहिँ त्यसमा कतिपय कुराहरू फेरि कम्प्रोमाइज गरेर जाँदाखेरि सिस्टम सुध्रिँदै जान्छ या सम्हालिँदै जान्छ भन्ने पनि मेन्टालिटी होला त्यो अर्को मैले प्रश्न जोड्न चाहे स्वतन्त्रको जस्तै काठमाडौँ महानगरपालिका उपमहानगरपालिका केही नगरपालिकाहरूमा
स्वतन्त्र उम्मेदवारले पनि हामीले देख्यौं र नेपाली जनताले अब विकल्प खोजेको हो कि भन्ने कहीं कतै भान पनि हुन थालिसकेको छ यो स्वतन्त्र उम्मेदवारले जित्नुमा यसले तपाईले कसरी हेर्नु भएको छ हैन विकल्प भनेर त एउटा निर्वाचन भएपछि अर्को निर्वाचनकै बेला त विकल्प भइहाल्यो विकल्प भने त्यो भन्दा पल्टेर विकल्प खोज्नु पर्ने जरुरी छैन किनभने व्यवस्थाप्रति या तपाईको चाहिँ सिस्टमप्रति संविधान कानूनप्रति तपाईको हामी चाहिँ स्थिर हुन सकेनौ भने हामीले प्राप्त केही नै गर्दैनौ है उही त्यो तपाईको कस्तुरीले बिना खोजे जस्तो आखिर कस्तुरी मर्छ बिना चाहिँ फेला पार्दैन उहीसँग छ भने जस्तो त्यसकारण परिवर्तन केका लागि भने परिवर्तन चाहिँ तपाईको मान्छेको कार्यक्षमताका लागि मान्छेको योग्यताका लागि परिवर्तन त्यसका लागि हो अरु कुराका लागि परिवर्तन होइन र अहिले तपाईले स्वतन्त्र उम्मेदवारहरुको कुरा गर्दाखेरि जति जनाको ठाउँ जति ठाउँको नाम लिनुभयो तिनीहरुको फरक फरक हैसियत छ फरक फरक सोसाइटीमा प्रभाव छ जस्तो गोपी हमाल अघिल्लो पटक पनि उठ्नु भएको थियो हैन गोपी हमालको विषयमा फरक छ उहाँ त्यहाँको उद्योगपति पनि हो संचारकर्मी पनि हो त्यो आफ्नो समाजमा एउटा छ अब त्यो भन्दा यो भन्दा अघिल्लो मेयरको चाहिँ प्रभावकारिता पनि कम देखियो त्यसकारणले देखियो काठमाडौँको हकमा तपाईको चाहिँ के हो भने उहाँको हो थाहा छैन फेरि उहाँको योग्यता दक्षता क्षमता त्यो चाहिँ थाहा छैन तर मान्छेलाई के भने अघिल्लो पटकको तपाईको मेयरको कार्यशैली जुन छ मेयर छ कि छैन त्यो पनि थाहा छैन 32 वटा वडा छ यति धेरै स्रोत साधन छ त्यो पनि थाहा छैन हैन यति धेरै स्रोत साधन मोबिलाइजेसन गर्न सकेको पनि देखिदैन फाइदा उठाउनले उठाकै छन् लिएका खाकै छन् हैन ती सबै कुराहरुको वितिहिडा के भयो भने अहिलेको मेयरलाई मेयरमा पुग्यो गएर अहिलेको मेयरमा पुग्यो त्यसकारणले अनि दलीय राजनीतिमा भइदियो के भने तपाईले निष्पक्ष भएर चाहिँ उ गर्ने हो भने जस्तो एमालेले दुई जना मान्छे उठाए मेयर र उपमेयर उहाँहरू दुई जना एमालेको हुनुहुन्थ्यो केशव स्थापित चरेर हिँडेको हिँडै मान्छे हैन त्यसकारणले एमालेका इमानदार कार्यकर्ताहरूले उहाँलाई टेर्ने कुरा भएन उहाँ 10 वटा पार्टी चारेर हिँड्ने 10 वटा कुरा बोल्ने भएन मञ्चमा कसले क्वेशन गर्यो भने कराते सिकेको छु भन्ने हैन त्यो खालको व्यवहार त्यो खालको क्यारेक्टर भनेको एकदम असभ्य अभद्र एउटा व्यवहार अर्को राजनीतिक रूपमा उहाँको कुनै स्थिरता छैन र उहाँ त भई इमानदार हुनुहुन्न पोलिटिकल रूपमा त्यसकारणले उहाँ एमालेको हुनुहुन्नथ्यो एमालेले उम्मेदवार बनायो केशव स्थापितको अघिल्लो पपुलारिटीका कारणले केही पाइन्छ कि भनेर त्यसपछि उपमेयर जो त तपाईको चाहिँ नोमिनेसन दिने मात्र उहाँले आफूलाई एमाले भन्ने थाहा पाएको अहिले जसले जित्नुभयो सुन्दा डङ्गल उहाँले त आफू एमाले भन्ने थाहा पाएको त नोमिनेसन दिनैदिन थाहा पाउनु भएको उहाँ पनि एमालेको होइन त्यसकारणले दलले चेपेको मान्छे भएनन् दलीय मान्छे भएनन् दुई चाहिँ काङ्ग्रेसमा पनि भइदियो के हो भने निरन्तर क्रियाशील छु भनेर जति भने पनि एउटा घरानियाको बुहारीका हिसाबले योभन्दा अगाडि तपाईँको काठमाडौँले उहाँलाई राजनीतिक रूपले भन्दा पनि कसैको श्रीमतीका रूपले कसैको बुहारीका रूपले चिनेको थियो होइन जसले उहाँलाई चिनेको थियो त्यो उहाँको घरमा जाने मान्छेले चिनेको थियो बाँकी सडकमा हिँड्ने मान्छेले उहाँलाई पनि चिनेको थिएन राजनीतिक रूपमा उहाँ पनि मार्केटमा हुनुहुन्नथ्यो त्यसकारणले दुई दलका उम्मेदवारहरू चाहिँ पोलिटिकल रूपले कमजोर थिए राजनीतिक रूपले कमजोर थिए एकातिर त्यसकारणले पनि स्वतन्त्रको चाहिँ तपाईँको हैसियत बढ्यो अर्कोतिर के भयो भने राजनीतिक दलका प्रतिनिधि जनप्रतिनिधिहरूप्रति एक खालको के भन्छ वितिष्ठ जगाइदिया छ अघिल्लो मेयर वडाधीशजीहरू जो तपाईँको पैसा नखाइकन काम गर्नुहुन्न कतिपय हामीले देखेका साथीहरू हुनुहुन्छ उहाँहरू पनि पैसा खानुहुन्छ ती सबै कुराहरूले चाहिँ नयाँ मान्छेलाई दियो भने नयाँ हुइममा आयो भने चाहिँ एउटा हुइममा आएको मान्छेले आयो यङ मान्छे आयो हुन त सबै मान्छे हेर्नुहोस् केही एक दुईजना बाहेक प्रधानमन्त्री हुँदा यो देशमा सबै यङ नै भएका हुन् होइन 27-28 वर्षमा मन्त्री भएकै हुन् है महेश आचार्य तपाईँको 28 वर्षमा अर्थमन्त्री पनि भएको परिवर्तन यङले मात्र ल्याउँछ भन्ने चाहिँ होइन फेरि उमेरले परिवर्तन आउनु न स्वभावले आउने हो तर फेरि संसारको राजधानी भनेको के हो भने यस्तै यस्तै मान्छे मेयर हुन्थ्यो कुनै पार्टीले दबाएर अचाटेर राखेको मान्छे मात्र हुने होइन कुनै कफी पार्लरको मान्छे नै भइदिनु सक्छ कुनै डान्स गर्ने मान्छे पनि हुनसक्छ किनभने त्यो सहरको नेचर चाहिँ बडो लहरी पनि हुन्छ त्यस कारण त्यो लहरी नेचरले के खोज्छ भने परिवर्तन खोज्छ सधैँ सहर सधैँ परिवर्तनकामी हुन्छ नयाँ नयाँ प्रविधि खोज्छ नयाँ नयाँ तपाईँ उपलब्धि खोज्छ नयाँ नयाँ आकाङ्क्षा राख्छ किनभने उसले अरूले भन्दा पहिला जस्तो काठमाडौँले नेपालको अरू सिटीको भन्दा पहिला तपाईँको के गर्छ आशा गर्छ किन गर्छ भने उसले थाहा पाउँछ सुसूचित हुन्छ त्यस कारणले पनि तपाईँको स्वतन्त्र उम्मेदवारहरूको चाहिँ अहिले यो पटक अलिकति भ्यालु बढेको हो र उहाँहरूले मत पाउनु भएको हो तर फेरि के नबिर्स्यौँ भने पटक पटकका स्थानीय निर्वाचनमा केही ठाउँमा चाहिँ स्वतन्त्र उम्मेदवारहरूले जित्ने गरेकै हो काठमाडौँमा यो पटक जित्नुभयो मात्र फरक कुरा तपाईँले धरानको मेयरलाई चाहिँ कसरी एनालाइसिस गर्नु यस्तो छ उहाँ चाहिँ त्यहाँको अधिकारका बारेमा या त्यहाँका जनताको दुःख सुखमा चाहिँ भिडेको मान्छे हो त्यो उहाँको हकमा रेगुलर निरन्तर परिचित मान्छे हो फेरि त्यो चाहिँ मतदातासँग परिचित मान्छे धरानको मेयर चाहिँ है
काठमाडौँको मेयर चाहिँ तपाईँको मिडियासँग परिचित मान्छे उहाँ, त्यस कारणले काठमाडौँको मेयरलाई चाहिँ आम मतदातालाई हामीलाई मिडियाले चिनाइदियो, धरानको मेयरलाई चाहिँ के भयो भने मतदाताले मिडियालाई चिनाइदियो, फरक त्यति हो। बाँकी उहाँहरूको कार्यकाल चाहिँ सफल रहोस् र उहाँहरूले गरेको परिवर्तन हामीले अनुभूति गर्न पाइयोस्, हामी त भोटरसम्म हो। त्यसलाई उहाँले बालिन शाहले कस्तोसम्म भन्नुभयो भने काठमाडौँको जुन अहिले यो हाम्रो टावर छ, यो टावर एउटा चाहिँ सेतो टावर मात्रै हो, यो कुनै भ्यू टावर होइन। भ्यू टावर भनेको त्यस्तो हुनुपर्छ जो यहाँको घरभन्दा अल्गो हुनुपर्छ, त्यसलाई मात्रै भ्यू टावर भनिन्छ। त्यो एउटा कमाइ खाने भाँडो चाहिँ बनाएकोले गर्दाखेरि हाम्रो प्राकृतिक किरो त्यसको पछाडि थियो, त्यसैलाई राम्ररी व्यवस्थापन गरेको भए सही हुन्थ्यो। यो चाहिँ सही गरेको छैन। हाम्रो प्राचीन कुराहरू जति पनि छन् यी लोप भएर गएका छन्। यहाँको प्राचीन कुरा के हो त्यसलाई चाहिँ देखाउन सकियो भने टुरिज्म भित्राउन सकिन्छ, फोहोर व्यवस्थापनबाट चाहिँ हामीहरूले पिच गर्न सकिन्छ, अथवा त्यसमा अर्ग्यानिक तरकारीको लागि मल उत्पादन गर्न सकिन्छ भन्ने जुन उहाँको एउटा ग्रान्ड डिजाइन छ नि, यसलाई चाहिँ तपाईँ कसरी निहाल्नुहुन्छ? त्यसलाई सम्भावना छ कि छैन? ग्रान्ड डिजाइन भन्दा नि उहाँको भिजन भनौँ, तर उहाँले भन्दा अझ राम्रोसँग लेखेर घोषणा पत्र अरूले पनि बनाएको छन्। त्यस कारण अब उहाँ मेयरमा निर्वाचित भइसक्नुभयो, यो चाहिँ उहाँको निर्वाचित हुनुभन्दा अगाडिका कुरा हुन्। मेयरमा निर्वाचित भइसक्नुभयो, अब उहाँको चाहिँ कार्यकुशलताले यी सबै कुराहरूलाई पुष्टि गर्छ, उहाँ कति क्षमतावान हुनुहुन्छ र उहाँले कति गर्न सक्नुहुन्छ, कति गर्नुहुन्छ। किनभने मान्छेसँग आफूसँग क्षमता भएन, दूरदृष्टि भएन भने पनि मान्छेले काम गर्न सक्दैन। आज आइसकेका मान्छेलाई आशा गरौँ उहाँले राम्रो गर्नुहुन्छ। उहाँ एउटा इन्जिनियर पनि हो होइन, त्यस कारणले गर्दा विकास निर्माणका कुराहरूमा दूरदर्शिता उहाँहरू राख्नुहुन्छ। र जो मेयर उपमेयर दुईजना हुनुहुन्छ, दुवैजना नन पोलिटिकल पर्सन भन्नुपर्छ अहिलेसम्मलाई हामीले, होला उहाँहरूका पछाडि एउटा समूह होला होइन, त्यसै त आउनु भएको छैन, जस्तो हर्क साम्पाङ आज जस्तो बालेन्द्र चाहिँ आएको होइन, एउटा ठुलो समूह छ होइन। हिजो हामीले चाहिँ विवेकशीलमा रहेका धेरै साथीहरू अहिले त्यो समूहमा उहाँलाई सहयोग गर्ने साथीहरू हामीले देखेका छौँ, हाम्रो नजिकका साथीहरू समर्थन पनि छ। ती सबै कुराहरूले गर्दाखेरि पनि उहाँको एउटा पावर पनि छ, फेरि उहाँ चाहिँ एक्लै होइन, एक्लै हुनुहुन्न। त्यस कारणले उहाँको क्षमता अनुसारको या उहाँले अहिलेसम्म बोलेका कुराहरूलाई चाहिँ नेपाली जनता र काठमाडौँवासी, काठमाडौँ महानगरवासीलाई चाहिँ, किनभने यो त काठमाडौँ महानगरवासीको मात्र चित्त बुझाएर हुँदैन, सारा नेपाली आउने ठाउँ यही हो, सारा नेपालीको चाहिँ राजधानी हो यो काठमाडौँ मात्र होइन होइन, नेपालभरिको राजधानी केन्द्र भनेकै सबैतिरको आउने राजधानी हो र यो सबैको साझा हो। भोला भौगोलिक हिसाबले यो काठमाडौँ तपाईँको काठमाडौँ महानगरपालिकाको होला, तर यसको अधिकार सबैसँग रहन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब सबै नेपालीलाई चित्त बुझ्ने गरी, महानगरवासीलाई चित्त बुझ्ने गरी उहाँले काम गर्नुहुन्छ भने आशा गरौँ। आजै उहाँले के भन्नुभयो, कसो भन्नुभयो, कता भन्नुभयो भन्ने कुरातिर नलागौँ, काम राम्रो गर्नु। अर्को कुरा मैले जोड्न चाहन्छु, गर्नु भएन भने फेरि तपाईँसँगै यसै गरी कुरा गरौँला र उहाँलाई नलाग भनौँ। त्यही त, अहिले एउटा बालेन शाह र हर्क साम्पाङको कुरा लिएर आज शीर्ष नेताहरू चाहिँ तछाड मछाड गरेको अवस्था छ, संसद भवनभित्र रोइलो नै चलिराखेको छ, यो चाहिँ किन यस्तो रोइलो? आज दुईजना व्यक्तिसँग सरकारै डराउनु पर्ने कारण चाहिँ के? त्यो त नेताहरूको दिवालियापन हो, उहाँहरू चाहिँ तपाईँको अर्धचेत भइसक्नु भएको छ, किनभने उहाँहरूलाई जनताको अधिकार के हो भन्ने पनि जान्नुहुन्न होइन। उहाँहरू राजनीतिक व्यापार गर्नुहुन्छ, धेरैजना मान्छे राजनीतिक व्यापार गर्नुहुन्छ र राजनीतिक व्यापारी हो उहाँहरू। त्यस कारणले गर्दाखेरि आफ्ना पद खुस्किँदै जाँदा, आफ्नो लोकप्रियता घट्दै जाँदा कसले क्वेसन उठाउँदैन र म पनि त उठाउँछु नि, मेरो लोकप्रियता घट्यो या मेरो चाहिँ गरिरहेको कामकाज मबाट खुसिँदैछ भने त्यो त तपाईँको स्वभाव त चाहिँ जसलाई पनि तपाईँको चाहिँ पिरलो हुन्छ र अनि त्यो पिरलो पोख्ने ठाउँ त संसदै हो, पोख्नु भयो, स्वाभाविक हो। त्यसका लागि उहाँहरूसँग ठुलो नीति छ, एउटा दल छ, तपाईँको एउटा अनुशासन छ, नीति छ, सिद्धान्त छ। उहाँहरू व्यक्तिगत रूपमा सुध्रिँदै आउनुभयो र दललाई या राजनीतिलाई तपाईँको चाहिँ खाने बाटो नबनाइकन, उद्योग नबनाइकन साँच्चीकै सेवामूलक भावले चल्न सक्नुभयो भनेदेखि त्यो रोइलो गरिरहनु पर्दै पर्दैन। त्यस कारणले उहाँहरूलाई पनि यो एउटा अवसर हो, अपर्च्युनिटी हो। हाम्रो राजनीतिक दललाई पनि यो देश विकास गर्ने र यसलाई स्थिरता कायम गर्नका लागि चाहिँ दललाई यो अवसर हो, यो तपाईँको सबक पनि हो। एकजना स्वतन्त्र मान्छेले सारा देश सुधार्न सक्दैन कि, तर उहाँहरूसँग त पुरा मेकानिजम छ, इकाई छ, सबै कुरा छ नि त, छैन र? ती सारा तपाईँको आफ्ना दलीय चाहिँ प्रतिनिधिहरू छन्, उहाँहरूलाई नै सहिलो हुन्छ गर्दा त। त्यस कारणले उहाँहरूलाई सबक पनि हो, त्यो रोइलो हुनु स्वाभाविक हो, त्यो राम्रो हो। र आज अन्तिम मैले एउटा हरेक विषयको छलफल हुनलाई राम्रो मान्नुपर्छ। अर्को एउटा कुरो पनि मैले जोड्न चाहेँ, हिजो गठबन्धनको कारणले गर्दा धेरै बागी उम्मेदवार पनि उठेको हामीहरूले देख्यौँ होइन। साँच्चै यो चुनावी माहौलमा आउँदाखेरि चाहिँ गठबन्धन गर्नै पर्ने आवश्यकता किन पर्छ, अथवा गठबन्धनले साँच्चै हाम्रा आम नेपाली जनता कार्यकर्ताहरूलाई काहीँ कतै उनीहरूलाई चाहिँ निराशपन त बनाएको होइन उहाँहरूले भन्ने पनि भनाइ हामीले यसो कदा बजारमा सुनिराखेका छौँ, यसलाई तपाईँले चाहिँ कसरी निहाल्नु? यस्तो छ, केन्द्रीय राजनीतिलाई मध्यनजर गरेर गठबन्धन गरेको,
अब संघीय निर्वाचनमा या प्रदेशका निर्वाचनमा त्यो भएको भएदेखि चाहिँ यो असन्तुष्टि त हुन्थ्यो किनभने अब गठबन्धन गरेपछि तीनटा दल हुँदा एउटाले मात्र टिकट पाउने भयो तीनटाले प्रतिस्पर्धा गर्न पाएन कतिलाई के हुन्छ र म त प्रतिस्पर्धाबाट जित्छु भन्नेले टिकट पाए हुँदैन होइन त्यसकारणले राजनीति गर्ने मान्छेहरूको अन्तत गोत्त एउटा गोल भनेको के हो भने उसले चुनाव लडेर जित्ने हो नि त है त्यसै हल्लेर बस्नलाई त होइन सडक नाप्नलाई त राजनीति गरे होइन अब त्यो हिसाबले नै असन्तुष्टि स्वभावत हो फेरि अब तपाईँको चाहिँ अब केन्द्रीय राजनीति जसरी तपाईँको गठबन्धनबाट सिर्जना भएको छ पछिल्लो आवरमा सरकार जसरी बनेको छ त्यो हिसाबले पनि तपाईँको उहाँहरूले गठबन्धन गर्दाखेरि कम्तीमा स्थानीय तहको राजनीतिमा चाहिँ आफ्नै ढङ्गले लागौँ भन्दा पनि हुन्थ्यो तर अब धेरै भएर जाँदाखेरि उहाँहरूको घट्ने अवस्था एउटा होइन दुईवटा दलको त अस्तित्वको पनि समस्या होइन दलीय अस्तित्वको पनि समस्या कसैको चाहिँ यति नआउने कुरा ती सबै कुराहरूले गर्दा राजनीतिक रूपमा आफू स्ट्रङ हुनका लागि चाहिँ गठबन्धनको गठबन्धन गरे हो उहाँहरूले तर आम मतदाता र तपाईँको चाहिँ दलको राजनीति गर्ने मान्छेहरूमा त्यो फ्रस्ट्रेसन चाहिँ भयो त्यही फ्रस्ट्रेसनका कारण पनि स्वतन्त्र उम्मेदवारहरूले जित्न पाउनुभयो क्या त्यस कारणले हिजो संसदमा छलफल भयो जुन तपाईँ हाम्रा लागि पोजिटिभ छ किनभने संसदमा चाहिँ यो विषयमा छलफल भयो नि त छलफल भइसकेपछि त्यसले निकास पाउँछ त्यो पोजिटिभ पनि छ र फेरि अब गाली मात्र राजनीति होइन क्या दललाई सराप्ने जसले धेरै सराप्छ उही लुट्न हिँड्छ फेरि दललाई गाली गर्छ ऊ लुट्न हिँड्छ त्यस कारणले यो गाली गर्ने मात्र राजनीति होइन गाली गर्ने मान्छे मात्र सत्य मान्छे पनि होइन दललाई गाली गर्ने नेतालाई गाली गर्ने होइन पदमा बसेकालाई गाली गर्ने मान्छे मात्र ऊ चाहिँ सत्य बाँकी चाहिँ खराब भन्ने त्यो पनि होइन फेरि हामी कार्यक्रमको अन्तिममा छौँ अन्तिममा जुन सेरोफेरोमा रहेर आज हामीहरूले जुन संवाद गऱ्यौँ कुनै त्यस्ता शब्द पनि बाँकी छन् आम नेपाली जनताले बुझ्ने गरी कुनै भनाइ पनि छ भने अन्तिममा राखिदिनुहोस् न यस्तो छ हामीले यो देशका राजनीतिक दललाई नै सुधार्नुपर्छ देश बनाउनलाई किनभने दलले यो देशको जिम्मा लिया हो दलले यो संविधान बमोजिम चल्छु भनेर कमिटमेन्ट गरे हो त्यस कारणले गर्दा राजनीतिक दललाईका नेतृत्वहरूलाई गुलामी गर्नुभन्दा कम्तीमा पनि आफ्ना अडान आफ्ना भनाइहरू स्पष्टसँग राख्न सक्नुपर्छ कार्यकर्ताहरूले र आम नेपाली नागरिकले पनि राजनीतिक दललाई जसरी हुन्छ सुधारेर राज्य व्यवस्थामालाई सहज बनाउने र जीवित मान्छेको जीवनवृत्ति चाहिँ सहज बनाउने बाटो बनाउनुपर्छ त्यसलाई दबाब दिनुपर्छ हस् यहाँको अमूल्य समय अमूल्य शब्द र संवादको लागि मेकिङ नेपाल टिमको तर्फबाट धेरै धेरै धन्यवाद थ्याङ्क यू भेरी मच